पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तैयार। आयो हल्के हल्ला, आयो हल्के हल्ला, आयो हल्के हल्ला। त बाउ खुवाउने दिन होइन भने होइन, तिमीले मलाई बाउ सम्झेर झुक्याएर खुवाएको त होइन कतै? होइन हजुरलाई मैले त्यो बा सम्झेर होइन कि बाबा। बाबा तपाईँलाई थाहै छैन बा र बाबामा धेरै फरक छ। अब बा भनेको जन्म दिने बा, बाबा भनेको जिन्दगीभरि माया गर्ने साथ दिने मान्छे। बसन्ती आज बाउ खुवाउने दिन, बुवा खुवाउनु कहिले? बाको मुख हेर्न जानी भनेर तयार भएको त हो नि, तर के गर्नु आर्थिक समस्याले गर्दा जानै पाइन। आर्थिक समस्या खर्च वर्तको कुरो अनि मलाई भन्नु पर्दैन त लागि कति भन्नु सधैँ तपाईँलाई मात्रै। तिमीलाई माया गर्ने पनि त म मात्रै त छु नि, खास तिमीलाई चाहियो कति पैसा लगाउन? अब चाहिन त आज बाको मुख हेर्ने दिन, दुई तिन दिनमा फेरि तिज आउँदैछ, त्यस्तै 10-12 हजार चाहिएको थियो। फेरि तपाईँलाई म भन्नै सक्दिनँ कि। भन्नै पर्दैन, तिम्रो समस्या मैले बुझिसकेको छु। अब यसो गर, अब अहिलेलाई यो बाउ खुवाउने औँसीले मात्रै लिएर जाऊ, 1, 2, 3, 4, 5, 5 हजार लिएर जाऊ, तिजको लागि मलाई थाहा छ। ओहो बसन्ती, एउटा कुरो त मैले भुसुकै बिर्सेछु त, मेरो अर्जेन्ट काम छ है, म जान्छु है त अहिले ल। ओहो हतारमा हो र मलाई लाइ पुग्ल। ल हेर त, अब एउटा बाउको मुख हेर्नको लागि अर्को बाउलाई मुर्गा बनाएर यसरी पैसा लुटेर मुख हेर्न जानु गाह्रो छ यो बसन्ती रानी, गाह्रो छ। अनि झम्के काका, मैले 9 बजे कुरो के भने नि, आज तपाईँले 7-7 चोटि साबुन लाउनु भएको छ त, कुरो के हो? हेर्टिली के आज बाउको मुख हेर्ने दिन, अब एउटी भगी छोरी मेरो मुख हेर्न आउँथ्यो, मुखै देखाउनु पऱ्यो भने त राम्रो बनाएर देखाउनु पऱ्यो नि। देउती हजुर, तिमीहरू म यसरी एकान्तमा भेटेर नमस्ते नगरेको पनि कति धेरै भइसक्यो, तिमीलाई यसरी एकान्तमा भेटेर मलाई नमस्ते गर्नु मन लाग्दैन? लाग्छ नि किस्ने, के गर्नु, कहिलेकाहीँ समय र परिस्थितिले गर्दा यस्तै बनाइदिन्छ। मलाई त तिमीलाई बिहान एकचोटि, दिउँसो एकचोटि, बेलुका एकचोटि, दिनको 3 चोटि नमस्ते गर्नु मन लाग्छ। देउती तिमी किन मसँग आजकल टाढा भयो कि? त्यस्तो होइन किस्न, अब कहिलेकाहीँ समय र परिस्थितिले त्यस्तै गराउँछ। अब फेरि तिम्रो बा र हाम्रो बा शत्रु शत्रु, अब मेरो बाले तिम्रो बालाई मन पराउनुहुन्न, तिम्रो बाले मेरो बालाई मन पराउनुहुन्न, त्यही भएर अब घर परिवारको कारणले गर्दा पनि तिमीसँग भेट हुन नपाएको। तिम्रो बालाई त मैले नमस्ते गरेर फकाइहाल्छु नि। तिमीले नमस्ते गरे भने हाम्रो बा फकिँदैनन् कृष्ण, हाम्रो बालाई त तिमीले खुट्टैमा गएर ढोगे पनि फकिने खालका छैन। मैले तिम्रो बालाई ढोग चाहिँ किन गर्ने नि, अब त म त ज्वाइँ हुने भएपछि त तिम्रो बाले मलाई ढोग गर्ने हो, मैले त तिम्रो बालाई नमस्ते मात्रै गर्ने हो। तिमी मलाई माया गर्छौ, म तिमीलाई माया गर्छु, हामी एकअर्कालाई माया गर्छौँ, यो कुरा सत्य हो, तर हामी यसरी भेट्नलाई हाम्रो बाको आँखा छल्नुपर्छ, नत्र हामी यसरी भेट्न मिल्दैन। होइन म के देख्दैछु अहिले, मेरी छोरी देउती त्यो झ्यास नमस्ते किस्नेसँग शत्रुको छोरोसँग। देउती हामी कति अभागी है, अब दुईजना माया गर्दा गर्दै पनि लुकी लुकी नमस्ते गर्नुपर्ने,
हामी खुल्लम खुल्ला नमस्ते गर्ने चाहिँ कहिले होला है? हेर कृष्ण, जुन दिन हाम्रो मायाको जित हुन्छ नि त्यो दिन हामी खुल्लम खुल्ला नमस्ते गर्ने, खुल्लम खुल्ला भेट्ने है त। तपाईँले चाहिँ दुई खुट्टा उभिएको केटी देख्न नहुने, हप्तै पछि तपाईँ चेन्ज गर्दै हिँड्ने, कहिले चौरीमा जाने, कहिले जङ्गलमा जाने, कहिले बाटोको पसला गरेर ठ्याक ठ्याक गर्नु चाहिँ तपाईँलाई इज्जत नजाने। आज मैले जिन्दगीमा एकजना मान्छेसँग चोखो माया गर्दा तपाईँको इज्जत गयो? अरू कुरो मलाई केही थाहा छैन, त्यो नमस्ते कृष्ण भनी डाकासँग चाहिँ तेरो नाम जोडिन भए। हेर्नु बा, मलाई पनि अरू कुरो केही थाहा छैन, त्यो नमस्ते किनेसँग मेरो नाम होइन मुटु जोडिसक्यो मुटु। त्यसो भए आजदेखि त मेरो लागि मरि मरि भने मरि नै छैन, छोरी मान्छे हो, व्रत बोल्दिन र पत्र तोडेको मलाई मन पर्दैन। बाउ आमाको इच्छा चाहना बुझ्न नसक्ने छोरी के छोरी, आजबाट मेरो मन मर्यो, तेरो अनुहार हेर्न मन छैन मलाई। अनुहार हेर्न मन नहे नहेरे भयो नि त, के सुनाएर कर पनि छैन, नहेरे नहेरे अझ फन्केर जाँदिने छे, कसमा लाज नबकी त यो ह लाज नबकी लवस्तै। पन्ध्र पन्ध्र वर्षसम्म पल्टनमा कठोर मन लिएर हिँडेको यो लाउरेको मन कुडियो आजबाट, मन भाग्य मेरो, आजदेखि यसको अनुहार पनि हेर्दिनँ म, मेरो लागि मरियो। हर्के हर्के है, आज नि बाउ बोले औँसी अरे हो, ओ ओ ओ ओ, आज बाको मुख हेर्ने दिन हो क्या पुतारी, म त आज बाको मुख हेरिरहन्छु। अर्के है, तिमी तिम्रो बाउको मुख हेर, म मेरो बाउको मुख हेर, माइत चाहिँ है माइत पाउँदिनस् पुतली, म हाम्रो बाउको म मलाई मुखै हेर्न मन लाग्ने, मलाई हाम्रो बाउको मुख होइन, म त हाम्रो बाउको नाक पनि हेर्दिनँ। म नि त म तेरै माझी जाने है, तेरो बाको मुख हेर्ने अनि त्यहाँबाट आउने तर्मै जाने। होइन आइ त बाको मुख हेरेर दिनु हो, तिमीहरूले आउनु बाको मुख हेऱ्यौ त होइन, यो के कुरो गर्छ यो जोगेलो, मैले त बाको मुख हेरेर मिठो मिठो लड्डु खाँदिएर फोटो खिचेर फेसबुकमा फोटो पनि हाल्छु। अब मैले पनि बाको मुख हेर्ने भनेको, अब बा टाढा छन्, अब बालाई फोन गरेको अनि त्यसमा चित्त बुझाएँ, प्रायै बासँग खिचिया एउटा फोटो फेसबुकमा हालेँ, जोगेलो तानेर। अनि गुन्द्रुके तैँले चाहिँ बाको अनुहार हेरिस् त, बाको मुख हेर भन्दैमा फेसबुकमा फोटो हाल्नै पर्छ, कस्तो कुरो गर्छ, बालाई तैँले खुवाइसी खुवाइस हामीलाई कसरी थाहा हुन्छ, टक्क बालाई अगाडि राखेर मिठो मिठो खानेको फोटो खिचेर फेसबुकमा हालिस् भने पो हामीलाई थाहा हुन्छ, नत्र हामीलाई कसरी थाहा हुन्छ र। ल एउटा काम गर, बालाई मिठो मिठो खानेको फोटो फेसबुकमा हाल अनि हामीलाई थाहा भएछ, ल गर फोटो खिचेर हाल। सबैले फेसबुकभरि फोटो हालेर फेसबुकमा त बाहरूको पुरै मेलै लागिएछ नि, जा जा गुन्द्रुके तँ पनि एकचोटि बासित फोटो खिचेर फेसबुकमा फोटो हाल। अब बाको फोटो फेसबुकमा हाल्ने भने त त्यही वर्षको एकचोटि त हो नि, एकचोटि बासँग गएर फोटो खिच अनि त्यही फोटो वर्षौँ पछि फेसबुकमा हालिन नकाम लाग्छ हेर। जा जा अहिले जोगले भनेको कुरा पनि ठिकै हो, ठिकै छ, बाको एउटा फोटो खिचेर चाहिँ फेसबुकमा चाहिँ हाल्नै पर्यो, गुन्द्रुक साँधेर एकैटा जाउँ ल, दसहरो आज बाउ खुवाउने औँसी है, बाउको मुख हेर्ने दिन, अब मेरो बा भने नि मेरो सहरा भने नि पुतलीको बा भने नि पुतलीको सहरा भने नि तिमी नै हौ है, हामीले केरा स्याउ अनि यो के अरे पुतली हो हो लड्डु हामीले ल्याइरहेको छ टन्न खाउबाट, आज आज बाउ खुवाउनु दिनु ल ठिक छ, यसको त म बाउ, मेरो मुख हेर्न यो आई, अनि तिमी चाहिँ मेरो मुख हेर्न किन आएको, तिम्रो बाउ लाउरे मुख हेर्नु पर्ने होइन र, हेर्दिन त्यो बुढाको, ती बुढाको त मलाई अनुहार पनि हेर्न मन छैन हि पुतली, ती बुढाले कम्ता गरेछ नि बुढा हामीलाई, मलाई कम्ती रिस उठेछ, अंशमा हामीलाई कति मारेको हि पुतली, राम राम र चिन्चेती त्यो देउतिर त्यो बाले लिने हामीलाई चाहिँ नराम्रो नराम्रो चिनिदिने, मलाई त ती बुढाले त एकै
के जहर लागेछ मलाई हे पुतली हो त नि है अब हाम्रो लागि त हाम्रो बाबुन्दा तिमी नै ठुलो हो नि हे पुतली हो त नि हामीलाई यसो अप्ठ्यारो पर्दाखेरि कहिले कहिले दुई चार रुपियाँ दिने हाम्रो बाले देउतीले हेप्दाखेरि यसो यसो गर भनेर सिकाउने अनि झगडा गरेर सिकाउने बुढा तिमी त हो नि हामी त्यही भएर बाघ मुख हुने नि तिम्रै मुख हेर्ने ल पुतली हुन्छ ल ठिकै छ अब यो त मेरो छोरी भइहाले तिमी ज्वाइँ ज्वाइँ भएन नि छोरै साह्रो हो के ल हेर मेरो अनुहार मजाले हेर है म कम राम्रो छु अलिकति दाँत त बिग्रिया त हो नि दाँत चाहिँ नहेर अनुहार चाहिँ हेर ल पुतलीको बाको अनुहार 32 बुझा परे पनि हेरियो ल होला देखियो गद्दा छ बुढा के भयो दाँत खुसियो भने अनुहार त राम्रो छ नि तिम्रो बुढा ल अब हामी जानुपर्छ हतार छ पुतली ल खुवाइदियो ल बालाई ए सोह्रबा पख एकछिन पख ल यो नि खाऊ ल यो त अँध्यारो खायो नि विद्या हेरेर कस्तो गुलियो हुँदो रहेछ भाइ यो ल खाऊ ल अब म तिमीहरूलाई टिका लगाएर दक्षिणा दिएर पठाउँछु है दिनभरिको नि बुढा छिटो दियो कति पैसा दिने हो दिएर हामीलाई उम्काइदियो बुढा त्यो दक्षिणाले मासुमा खानुपर्छ आज ल चाहिँ तिमी चाहिँ ऊ त्यहाँ बसेर फोटो खिचा अनि फेसबुकमा स्टोरीमा हाल्नुपर्छ कि हो ल खिच ल फोटो खिचौँ होला अब ल टिका लगाइदियो बुढा मेरो फोटो कति राम्रो आएको भने आउनु ल कति राम्रो फोटो आएको होला ल अचम्म ल बस ज्वाइँ फोटो कस्तो खिचेछ हौ हेर्नु भयो ल यत्रो फोटोमा मेरो त एउटा पनि छैन ज्वाइँ पड्केले त आफ्नै सेल्फी फोटोमा खिचेर मरे केटा हो एउटा कुरा भन्छु नढाँतिकन है पहिला बसौँ न गुन्द्रुक साँधेर यसो तिनी आमै के कुरा हो केटा लु खुर्कन भन् त ए केटा हो जहिले पनि तिमीहरूले सोध्यो कि तेरो बाउ खोइ भनेर सोध्थ्यो तर मेरो बाउ पारी दाईको घरमा बस्नुहुन्छ भनेर भन्थे तर मेरो बाउ मेरो दाई कहाँ बस्नुहुन्न 5-6 वर्ष अगाडि मैले यहाँ मन्दिरमा लिएर छोडेको थिएँ त्यही भएर आज मन्दिरमा खोज्न आएको खोइ कहीँ पनि भेटिने अनि तैँले बुवालाई मन्दिरमा ल्याएर छोडेपछि तैँले एकचोटि पनि भेट्न आइनस् अह आज तिमीहरूले बाउ खुने औँसी हो बाउको फोटो खिचेर फेसबुकमा हाल्नुपर्छ भनेर तिमीहरूले भन्यो त्यही भएर यार खोज्न आएको खोइ कतै पनि भेटिनँ यार अनि त्यही पनि भेटिनुहुन्छ कि खोज्न जाम रहेछ जाउँ त जाउँ पण्डित बाजे नमस्कार नमस्कार योभन्दा पहिला 5-6 वर्ष अगाडि रामशरण गिरी मेरो जस्तै कपाल भएको व्यक्ति यही मन्दिरमा बस्नुहुन्थ्यो कता हुनुहुन्छ होला बाजे दुर्जीमा चाहिँ हुनुहुन्थ्यो त्यसपछि पसरी जानुभयो पसरी जाँदा अहिले देउरामा गएर वृद्धाश्रम भएर लाग्छ नि भन्ने थियो तन तेरो बाउले किन मन्दिरमा लगेर छोडेको हँ हेर केटा अब गाईबस्तु बुढो भयो नि भिर खोज्छन् मान्छे बुढो भयो नि न्यु खोज्छन् त्यही भने जस्तै मेरो बाउले सधैँ मलाई किच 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 क्याउ क्याउ कराउने हुँदा हुँदा श्रीमतीले पनि तेरो बाउलाई ठाउँमा लाउने कि म माइत जाउँ भन्न थालेँ त्यही भएर मैले पनि यसो विचार गरेर मैले बाउलाई चाहिँ मन्दिरमा लगेर राखिदिएँ यार ठिक्क गुन्द्रुक के तैँले तेरा बाउलाई चाहिँ राम्रो सिया सुसार गरेर पाले भए धेरै राम्रो काम हुन्थ्यो तैँले सर्लक्क मन्दिरमा लगेर छोडिस् साह्रै ठुलो दशाको काम गरेस् हेर केटा भोलि तेरा छोराछोरीले चाहिँ हजुर बाउलाई त्यहाँ माथि मन्दिरमा लगेर छोडेको भन्ने कुरो के थाहा पायो भनेदेखि तेरो के हालत हुन्छ भन् त तेरा छोरीले पनि भोलि तेरो त्यही दशा निम्ताउनु सक्छन् हेर केटा त्यस कारणले गर्दा तँ तेरो बाउलाई राम्रोसँग खोजेर आइज हेर बुझिस् हो त्यही
तैँले मेरो आज आँखा खोल्दिस्। जसरी भए पनि जहाँ गएर भए पनि मेरो बाउलाई खोज्न जान्छु, त्यही भएर स्याहार सुसार गरेर पाल्छु यहाँ। किस्ने हजुर, आज त बाको मुख हेर्ने दिन, सबैले आफ्नो बाको मुख हेरिसके, हामीले त हाम्रो बाको मुख पनि हेरेको छैन। बा कहाँ गयो होला नि त भाइ? खै कहाँ गयो कहाँ गयो, अब हाम्रो त बाले आमालाई देखि नसहने, आमाले बालाई देखि नसहने। पहिला पहिला आमा नआउँदाखेरि बा जहिले घरमा बस्थे हामीलाई छोड्थेनन्। अहिले बा र आमा झगडा गरेर बा एकातिर हिँड्ने, आमा एकातिर हिँड्ने, बा आमा जिउँदै हुँदा नि टुरै वास्तो भइयो थुम्की। हो त नि भाइ, सारेको जुदै बाछाको मिचाइ भने जस्तो बाउ आमा झगडा गर्छन्, हामीलाई जहिले टेन्सन मात्रै हुन्छ भाइ। त्यही त नि थुम्की, अब सबै सामान रेडी छ, कुरेर बसौँ। अब बाले चाहिँ आज मुख हेर्ने हो भनेर आउनु भयो भने मुख हेरौँ, नमस्ते गरौँ। ल ल बा आउन्जेल हामी कुरेर बजेर आउनु पर्छ। ल सब रेडी, अब आज त बाको मुख हेर्ने दिन, बालाई यो मिठाई खुवाउने हो, फलफुलहरू खुवाउने हो। साँच्चै आज बाको थाहा छ कि छैन, बालाई त सरप्राइज दिने हो, कहाँ चाहिँ जाने हो बा? छिटो आइदियो हुन्थ्यो नि, सब रेडी गरिरहेको छु, आउने बित्तिकै दिने हो, खुवाउने हो बालाई मिठाई। कहाँ चाहिँ जानुभयो? कतिखेर चाहिँ आउनु होला त भने, अब यहाँ कस्तो हतार रहिसक्यो, यस्तो सरप्राइज दिउँ भने। ज्योति के अभी पत्ते फल्नु दिदो है? यहाँ सुन अर्के भाउजू, तिमी पनि सुन, अब आज बाको मुख हेर्ने दिन, हेर अर्के, बाले हामीलाई दुःख सुख गरेर खाइ नखाई जन्माउनु भयो, हुर्काउनु भयो दुःख गरेर। आमा नभए पनि कहिले आमाको अभाव हुन दिनु भएन, त्यही भएर आज बाको मुख हेर्नुपर्छ। तैँले बाको मुख हेर्नु पर्दैन, कहाँ गरा त? कहाँ गरेर आउने, ससालतिर गरेर आएको? हामी त ससाली गएर पुतलीको बाको मुख हेरिसक्यो। हि पुतली, पुतलीको बाको मुख हेरेर हुन्छ? पुतलीको बाले जन्मा हो तँलाई? अहिले ब्रेन हान्ने जोरी मलाई नजन्मा के हो त? पुतलीलाई जन्मा हो के रे बाले? आफूलाई जन्म दिने बाको मुख हेर्नु पर्दैन? हेर्दिनँ म बाउको मुख, बाउको मुख भन्दा यति लामो जुङ्गा छ, त्यो बुढा जुङ्गा कहिले हेर्नु? मैले बाबु मुख हेरेर ठेका ल्याएर तयार तेरो बाबु मुख तर हिँड। यस्ता कुलङ्गा नि छोरा हुन्छ, त्यो छोरा हो नि त नाम मात्रै हो के, आएर बाउ आमालाई माया गर्ने भयो त हामी छोरीहरूले मात्रै हो। अब बे गरेको छोरालाई बाउको मतलबै छैन, हामीलाई चाहिँ कहिले बाउको मुख हेर्ने दिन आउला, यो मिठो मिठो फलफुल खानदिउँला, मिठाई खानदिउँला भने जस्तो हुन्छ। दिनदिनै हेरिरहेको अनुहार पनि बाको कहिले हेरौँ जस्तो हुन्छ। यस्ता कुलङ्गालाई त के मतलब? यो हाम्रो देशको नियम छ नि, छोराहरूले बाबुआमा पाल्ने अनि छोराहरूले सम्पत्ति खाने, यो नियमलाई चाहिँ सर्लक्क उल्टो पारेर छोरीहरूले बाबुआमा पाल्ने नियम मात्रै राख्दै भने यो संसारमा भएका कुनै पनि आमा बाउले वृद्धाश्रम जान पनि पर्ने र दुःख पनि पाउँथे। अब आफूले भनेर भएन के गर्नु, अब मैले भनेर नियम परिवर्तन हुने भए त म त देशै बनाइदिन्छु। होइन बा चाहिँ कहाँ जानुभएछ? आफूलाई यहाँ कस्तो मिठाई खुवाउनु हतार भइसक्यो, कतिखेर आउने होला? किन म आज बुवाको मुख हेर्ने दिन, मैले बुवाबाट आशिष लिने दिन, ल यो मिठाई खान्छु बुवा। ल बुवा, आज तपाईँको पनि मुख हेर्ने दिन, तपाईँ पनि मिठाई खानु। क्या बुवा, हजुरलाई यसै गरी हजार वर्षसम्म मिठो मिठो कुराहरू खाइ खुवाइराख्न पाउँ। बुवा हजुर, तपाईँलाई पनि यसै गरी हजार वर्षसम्म मिठो मिठो खानेकुरा खाइरहनु पर्छ। बुवा यो हाम्रो रीतिरिवाज हो, क्या चलन चल्ती हो, संस्कार हो। आजकै दिन कति छोराहरूले वृद्ध आश्रममा गएर बुवाको मुख हेर्छ, बुवा र छोराको त्यो दिन मात्रै भेटघाट हुन्छ, आजकै दिन। त्यसैले बुवा हजुरलाई त मैले सधैँभरि मुख त हेरिरहेकै छु, र पनि आज विशेष दिन, क्या हजुरलाई यसरी मिठो मिठो खुवाउनु पाउँदाखेरि, आफूले नि खानु पाउँदाखेरि कस्तो आनन्द महसुस हुँदो रहेछ बुवा। त्यति मात्रै हो र, आजकल त फोटो खिचेर सबैले फेसबुकमा राख्छन्, हामी पनि फोटो खिचेर फेसबुकमा राखौँ न। ल हेर यसलाई पनि फोटो खिचेर फेसबुकै राख्नुपर्ने। यता हेर्नु न बुवा। ल आशिष त बुवा, अलि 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 आजकल त फोटो नखिची कुनै कार्यक्रम पनि सफल हुँदैन।
क्या नाम यिनीहरूको त कामै यस्तै छ। अब जमाना अनुसारको चलन त्यही हो। यो फलफुल बाहिर राखेर बस्दा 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 बा त कहाँ हो, यो फलफुलमा दुनियाँले आँखा लाएर रालै चुहाइसक्यो मुखबाट। बालाई त्यो मुख हेर्दा खुवाउँदाखेरि पनि पेट धोएर टोयलेट नै बासो लाग्दो रहेछ। बोली यहीँ राख्छु अब बा आएपछि। ए ल बाबा, कहाँ गएको के बा तपाईँ? आएको चाहिँ उहाँ बिहानदेखि सबै फलफुल मिठाई रेडी गरेर बालाई मुख हेर्छु अनि मिठाई आउँछु भनेर बस्यो। ल अब मुख हेर्नु पऱ्यो बाला। मुख हेर्नु पऱ्यो बा, तपाईँले मुखमा मास्क चाहिँ किन लाउनु भयो? मुख देखाउन नमिलेर आफ्नै मान्छेले बुद्धि बिगारेपछि यो गाउँ ठाउँमा म कसरी अनुहार देखाउनु, कसरी मुख देखाउनु? हे भगवान्, त्यही भएर मास्क लगाएको। हेर अझै पनि केही बिग्रिएको छैन। यदि मैले भने तैँले मान्छेस् भनेदेखि म तैँले भने पनि मान्छु, तैँले मैले भने मानिस भने म पनि तैँले भने मान्नेवाला छैन। मुखै देखाउँदिन बा, कस्तो अप्ठ्यारोमा पार्नुहुन्छ भने मास्क सुन्नु न, मुख हेर्नु पर्छ। मेरो मुख तैँले किन हेर्नु, तैँले मेरो मुख किन नपारो? तँलाई मुख हेर्न एकदमै मन लाग्यो होइन? एकान्तमा बसेर यहाँ आएर हुँ, त्यही त्यो त्यो झडे भित्र डाँकाको छोरो त्यो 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 जोर नमस्ते किन्ने मुख हेर्नु। तपाईँ आज कति बोलिरह भने आफू चाहिँ उहाँ बाको मुख हेर्नु दिन भनेर बिहानदेखि नुहाइ धुवाइ गरेर चिटिक्क पर नयाँ लुगा लाएर मिठाई सिठाई पूजाको साधन सबै ठिक भएर बसिरहेको छु। ल मा खोल्नुहोस् खोल्नुहोस् खोल्नु खोल्नुहोस् न भने मास्क खोल्नु न बा भने सुन्नु भन। सुनेको छैन मैले, तैँले के बोल्छु मैले के पनि सुनेको छैन। ए भगवान्, मिठाई खुवाउनु पर्यो कि तपाईँले नसुनेको? मैले के पनि सुनेको छैन। ल ठिक छ म खोल्छु नि। यदि तामा तुलसी लिएर चाहिँ त्यो नमस्ते कृष्णेश्वर चाहिँ म सङ्गत गर्दिनँ भनेर भन्छेस् भनेदेखि म तैँले भने मान्छु, होइन भनेदेखि मलाई जस्नु त म तँलाई मेरो मुख देखाउने भनेर छैन। हामीलाई थाहा छैन त कस्तो मान्छे भनेर, तँलाई कसरी तलाउनु पर्छ हामीलाई थाहा छैन। ओहो, तँलाई मुखै देखाउँदिन, खोल्दै खोल्दिन, कसरी हेर्दिन त्यस्तै र भएको मुख? अब म पनि हेरौँ त, मैले भने सर्त मान्न तयार थिएस् भनेदेखि म तँलाई मुख देखाउँछु, नत्र भने त आजको दिनमा बाउको मुख हेर्ने तैँले भने त सम्झिने पानी छम्किने के मेरो टल्लै हेरे थियो यत्र यता गिद्धा त हालाएर। सोच बुद्धि लगा, तेरै हात छ मेरो मुख हेर्ने आज कि नहेर्ने भनेको। ल यो देउतीले पनि त्यो किस्नेलाई बिर्सिने त सम्झिने पानी छम्किनी। तपाईँले कतिजेल चाहिँ यो मास्क लगाएर मुख छोप्नुहुन्छ म पनि हेर्छु नि, बाको मुख कसरी हेर्नुपर्छ यो देउतीलाई पनि राम्रोसँग थाहा छ। आज एक दिन पो यो मास्क लगाएर मुख छोप्नु होला, भोलिदेखि तिन दिनै त त्यो सधैँभरि मास्क लगाएर त साध्य हुँदैन। आज बालाई नमस्ते गर्ने दिन, बा आउनु होला र बालाई नमस्ते गरेर हामी खाउँला भनेर बसेको, मलाई त साह्रै भोक लाग्यो। हो त नि भाइ, आज बाको मुख हेर्ने दिन अनि छोरा छोरी भोक भोकै मेरो मुख हेर्न बस्छन् भनेर त हाम्रो बालाई पनि त थाहा छ नि भाइ, यत्रो बेरसम्म कहाँ गएको होला नि त। आज अब बाको मुख हेर्ने दिन, बालाई त भेट भएन के अरे, भिडियो कल गरेर भए पनि मुख हेर्नु पर्यो। बा दर्शन, बा अब कामले गर्दा भेट्न आउनु नि भ्याइन, यही भिडियो कल गरेर बाको मुख हेर्छु है। बा हुन्छ नानी, हुन्छ, फुर्सद नभए के गर्नु, अब फुर्सद हामीलाई भेटघाट गरौँला नि, हामी भइहाल्छ नि, अब अहिले त्यस्तै भयो। हस् हस् बुवा, अहिले राख्थेँ ल, ओके बाई। ल नानी ल, पछि भेटौँला ल, बाई। अब जसरी मुख हेर्ने बाको मुख हेर्नु त हो नि, भिडियो कलमा हेर्ने मुख देखिहालिन्छ, भेटेर हेर्ने त्यही मुख देख्ने हो। यो जमाना आयो बा, छोराछोरीलाई तलाउन पनि अनेक गर्नु पऱ्यो। बा के बा, एकचोटि मास्क खोल्नु न। खोल्दिन, किन खोल्नु मास्क? बा अब बाको मुख हेर्नु पनि छ, अब आफूले खाइ नखाइ दुःख गरेर जम्मा गरेर राखेको खुत्रुके फुटाइ फुटाइ पैसाले झन् यत्रो फलफुल मिठाई किनेर लिएर आउनु पनि छ, त्यही माथि भाउ खोज्या छ। नदेखाइ नदेखाउनुहोस् न त, कति नै आजको दिनमा चाहिँ तपाईँको यो मास्क लगाएको जति मुख चाहिँ झलझली बत्ती बोले जस्तो बल्ने होइन क्या अरे, हिजो अस्ति पनि देखिराखेकै मुख हो, भोलि बिहानदेखि पनि मैले हेरि नै मुख हो क्या अरे, कति नै के किन आजको दिनमा चाहिँ किन भाउ खोज्नु पऱ्यो, यसरी मुख देखाउनुहोस् त। बा, क्या नाम, बुवाको मुख हेर्ने कार्यक्रम पनि सक्यो,
मिठो मिठो खाएर मुख पनि फेरियो। बुवा, आजकै दिन बुवालाई यसो तीर्थ लगेर मलाई पुण्य कमाउने अवसर दिने हो कि? अब आज बुवाको मुख हेर्ने दिन, मन्दिर यसो डुलेर आउँ बुवा। बाबु मलाई सन्चो छैन, कसरी जाउँ? ए तिरिका बुवा, किन मेरो खुट्टा भाँचिया छ र? म बुवालाई बिस्तारी डोराउँदै डोराउँदै लिएर जान्छु। बुवा के गरी हिँड्न सक्नु भएन भने बोकेर पनि लान्छु, मन्दिर त घुमेरै लैन। अनि बाउ छोरा मात्रै जाने, म पनि जान्छु नि। त बढी नबोल है, घर कुर्नु परेन। बुवा र म बिस्तारी गएर आउँछु नि त, यहाँ घर कुरेर बस्छु। उन्नु त छाता देऊ फेरि बुवालाई। आजको दिन त यसो बुवालाई मन्दिर घुमाएर देखिनु पऱ्यो नि, ल बिस्तारी हिँड्नु बुवा। हेत तेरिका, मैले बरु यो भगवान्को अगाडि लगेर यो मिठाई यो फलफुल राखेर ए भगवान् मेरो इच्छा पुरा गरिदिनु भनेर ढोगेको भए बरु भगवान्कै मुख हेर्न पाइन्थ्यो होला। आज बाउले त किन यही भाउ खोजेको भने परि मरि गए मास खोल्दैन नि त। हेलो, अँ भन कान्छी। देउती, बाको मुख हेर्यो त? कहाँ हेर्नु कान्छी, सानो प्राविधिक कारणले गर्दा बाको मुख हेर्न पाएको छैन। केही बेर पछि म बाको मुख हेर्ने तयारी गर्दैछु, तैँले हेरिस् त। हाम्रो त बाको मुख पनि हेरियो, हजुरबुवाको मुख पनि हेरियो, अहिले बुवा र हजुरबुवा भएर घुम्न जानु भएको छ मन्दिरमा। ए ल ल कान्छी, म पनि अब एकछिनमा बाको मुख हेरेर फोटो खिच्छु अनि फेसबुकमा हालिहाल्छु है। ल राखिदिई। ल ल। मलाई धेरै बाबा नभने अहिले म अहिले फेरि लौरोले बटाइदियो थाहा पाउँछ। नमस्कार बरु, के भन्नु छिटो भन्नुहोस् गइहाल्नु तपाईँ। आज त बाको मुख हेर्ने दिन हो त। समृद्धिज्यूले त यो बोक्रो ओढेर बसे के लगायो? बोक्रो ओढौ कि मुखौरो ओढौ कि डोको ओढौ कि बोराले सबै ज्यानै लुकौ कि समधीज्यू, आज त नरिसाइदिनु न। हेर्नु समधीज्यू, आज बाबुको मुख हेर्ने दिन, मान्छेको जन्म दिने बाबु मात्र हुँदैन, कर्म दिने बाबु पनि हुन्छ। हेर्नु, अब म तपाईँकै छत्र छायामा बसेको छु, उमेरले नि दुई चार वर्ष तपाईँ जेठो नै हो, गाह्रो साह्रोमा सहयोग गर्नुभएकै छ होइन, राय सल्लाह सुझाव पनि दिनुभएकै छ। त्यही भएर समधीज्यू, म त आफ्नै बाउ जस्तै लागेर एउटा लड्डु लिएर हजुरको मुख हेर्न आएको छु। समधीज्यू, मुख देखाइदिनु भयो होइन? तपाईँले के सोच्नु भयो मलाई? मेरो तपाईँ छोरा हो कि भतिजो हो तपाईँ? तपाईँले गर्न खोजेको कुरो के? तपाईँले मेरो मुख हेर्न जरुरी छ? तपाईँको छोरीलाई यही आँगनबाट चाहिँ भित्राउँदाखेरि तपाईँ पर्सि मेरो चाहिँ सम्झी भेट गरेर चाहिँ डालो बोकेर आउनु भएको बिर्सिनु भयो। मेरो मुख तपाईँले हेरिसक्नुभयो, अहिले हेर्न जरुरी छैन। म आज यो खोल्नेवाला छैन, यो मास खोल्दा पनि खोल्दिनँ, तपाईँको खाँदा पनि खान्न, खोल्न पनि मिल्दैन। सम्झिज्यू, ल अनुहार देखाउनु मिल्दैन अरे भाइको, यत्रो श्रद्धा गरेर ल्याएको यो लड्डु त खाइदिनु पऱ्यो। ए भगवान्, अब यो नखोलिकन यो कसरी खान मिल्ने? म खुवाउँछु नि ल, यो नखोलिकन खुवाउँछु, कसरी खुवाउँछु ल? ल सम्झिज्यू, लड्डु खाइहाल्नु भयो, अब आशीर्वाद दिनु ल। राम्रो बाटो लाग्नु, अरूको आश गर्न नपरोस्, तपाईँको आश अरूले गरौँ, अर्का घर भन्ने काम चाहिँ नगर्नु, त्यो मेरो छोरो अर्के गुवा चाहिँ धेरै नउचाल्नु, छुट्टिएर बसेका छोरोले पनि कहिले कहीँ टिक्न दिँदैन, कसै कसैलाई यहाँ रिस पनि गर्छ। मैले भनिदिएको छु घर बिगारेर उचाली पछाडि काम चाहिँ आजबाट बन्द गर्नु, लाउरेको सम्झी भनेर चाहिँ नाक राख्नुहोस्। तपाईँले चाहिँ कुरा काट्दाखेरि हाम्रो पनि त चित्त दुख्छ नि, त गइहाल्नु तपाईँ सम्झिज्यू। अब लड्डु नि खाइहाल्नु भयो, मलाई आशीर्वाद नि दिइहाल्नु भयो, मलाई जा भनेर नि भनिहाल्नु। तर एउटा कुरो मलाई खस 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 लागिरहेको छ क्या सम्झिज्यू, के कुरो? आज यो सम्झिज्यूले गोरुले जस्तो फुलुङ चाहिँ किन मुखमा जन्ड्याएर बसिरहेको? मुखमा पिलो आएको छ, कहाँ पिलो? पिलो कस्तो, गिलो गिलो? साह्रो भन्न गाह्रो कुरो, अप्ठ्यारो होइन, तपाईँ खुर्क घर जानुहुन्छ कि? तपाईँले यहाँबाट भोगेर तपाईँ घर सम्झ्यो म सम्झिज्यू, मेरो घरसम्म पुर्याउनु जाने ठिकै छ नि त, मलाई नि
जाँदा बाटा साथी हुन्छ बुवा, मलाई साह्रै पानी तिर्खा लाग्यो, म पानी खाएर आउँछु है। बाबु, मलाई पनि पानी तिर्खा लागेको छ, अलि लिएर आए बाबु। हुन्छ बाबु, हुन्छ, म नि खान्छु, हजुरलाई पनि ल्याइदिन्छु। छिट्टो आइजो है। हस् बाबु। मासु के भयो? केही भएको छैन, बाको याद आयो। आज हाम्रो बा भइदिएको भए बाको मुख हेर्न पाइन्थ्यो, बालाई मिठो मिठो खानेकुरा दिन पाइन्थ्यो। सबैजनाको बा छन्, सबैजनाले मिठो मिठो खुवाउँछन्। के गर्नु त, हुँदा सस्तो नहुँदा कस्तो भने जस्तो। बा आमा जिम्दो भइन्जेलसम्म बा आमाको मतलब हुँदैन, वास्तव हुँदैन। जब बा आमा बित्छ नि त्यस पछाडि बा आमा भइदिने हुन्थ्यो जस्तो लाग्छ, अनि बा आमाको याद आउँछ। त्यही भएर बा आमा जिम्दो छँदैमा मिठो मिठो खानेकुरा खुवाइदिने अनि स्याहार सुसार गर्ने गर्नुपर्छ। अब अहिले आँखा भरि आँसु लिएर आएर रोएर मन दुखाएर बुवालाई सम्झेर के हुन्छ? बुबा छँदा त स्याहार सुसार गर्ने, मिठो मसिनो खुवाउने त्यो त मैले गरेकै थिएँ। अनि के मेरो बुबालाई तपाईँले आएर खुवाउनुहुन्थ्यो त? तपाईँ आफ्नो बुवालाई त स्याहार्नुहुन्न, अर्काको बुवालाई त गरा गरे होइन। अर्थी उपदेश दिन सजिलो हुन्छ के, काम गरेर देखाउन पो गाह्रो हुन्छ त। ल, आज बाउ खुवाउने औँसी, तपाईँले एकपटक बुवालाई फोन गर्नुभयो, बुवा तपाईँ कहाँ हुनुहुन्छ, के खानुभयो भन्नुभयो। मैले त भुसुकै बिर्सिन्छु। ल कुमारले जस्तो पानी लिएर आउँछु है बा भनेर गएको छोरो अहिलेसम्म आएन, न छोरालाई केही अप्ठ्यारो पो पऱ्यो कि बाबु? छोरा तिमी कता छेउ बाबु, छिटो आऊ बा, मेरो बाबु तिमी कहाँ गयो? अघि त हजुरबालाई सँगै लिएर जानुभएको थियो, अहिले त फेरि एक्लै आउनु भयो त, खोइ त हजुरबा। हजुरबा, हजुरबाको त पल्लो गाउँको साथीहरू सबै भेट्नु भयो, साथीहरू चाहिँ सबै तीर्थ जाँदै रहेछन्, यही मौका पारेर म पनि तीर्थ जान्छु बाबु भनेर भन्नुभयो। मैले त बुवा अहिले जानु पर्दैन भनेर भनेको होइन, साथीहरू गएको बेलामा म पनि जान्छु भनेर भन्नुभयो। मलाई चाहिँ ल घर गएर बस, उहाँ छोरी एक्लै छ भनेर पठाउनु भयो। 20-22 दिन पछि आउनुहुन्छ अरे। ए, अनि हजुरबा त बिरामी हुनुहुन्थ्यो त, बिरामी मान्छे नि जानुभयो तिर्थ? बिरामी रे, उहाँका साथीहरू भेटिसकेपछि त परेड खेल्न लाएको सिपाहीहरू भन्दा नि तगडा हुनुभयो। बुवा त यहाँ घरमा बसेर पो बिरामी हुनुभयो रहेछ त, बाहिर निस्केपछि त उहाँ हट्टाघट्टा। पानी पाउँछु भनेर पानी लिन गएको छोरो अहिलेसम्म आएको छैन, कतै केही भयो न त्यसलाई गाह्रो साह्रो पर्यो न कतै लड्यो केही भयो बाबा, पानी लिने न्युले न छोराको निम्ति यो बुढो बाउ गाह्रो भएको हुनाले मन्दिर ल्याएर छोडेर गएको हो कि? हे भगवान्,
यो बुढो भएर पास्न कसैलाई नपरोस् प्रभु हे भगवान्। मेरो के बिजोगुनी भयो, अब म कहाँ जाउँ, न छोरो आउँछ, न पल्टी ठाउँ कतै छ, म के गरौँ हे भगवान्। अब मलाई कसले सहार दिएला, बुढो भएर किन बस्नु पर्यो प्रभु, यो बुढो भएर किन बस्नु पर्यो, काल पनि आएन मर्न पाए हुन्थ्यो। ज्योति बाको मुख हेरिस् त है, कहाँ हेर्नु भने मासै खोल्नु न बा, अब तेरो पनि बा हो, बा कति घमण्डी हुनुहुन्छ भने तँलाई पनि थाहा छ नि, मरिकै मास खोल्ने। अब यसो गर त, बा पछिको तेरो दाई मै हो है, अब बा पनि बुढा भइसके, अब बा बिरामी बिरामी पनि छन्, कहिले कहिले के हुन्छ बालाई, कहिले के हुन्छ, बा कुन दिन मर्छन्, बा भरे भोलि भइसके है, अब तेरो माइती भने मै हो, यसो गर त बालाई खोनी भनेको कुरो त्यो भित्र फल्नु सबै यहाँले त म तेरोलाई खाइदिन्छु नि त, अनि त मेरो मुख हेरिस् के, अनि भाउजू पनि हेर्दैन हेर, आज बाको मुख हेरिदिने हो, मुख त म बाको जसरी पनि हेर्छु। ए देउती के तर एउटा कुरो भनौ, भन, यो बाको मुख हेरिदिने जस्तै दाइ दाजु मुख हेरिदिनु आउँदैन है, अनि बहिनीको मुख हेरिदिन चाहिँ आउँछ, यति चाहिँ के कुरो गर्नु, हिँड्नु पुतै जाऊ। जाने बाटो बिर्स्यो कि सन्चो नभएर सुतेर बस्छ, प्रसन्नमा हेर्नु त उज्यालो भइसक्यो, बाला सन्चो भएन मेरो ज्वरो पनि आइसकेछ, बा ल हिँड्नु गर्छ। मैले यति राम्रो कुकुर लिएर आएको छु, अब यो कुकुर पाल्नुपर्छ, गाई भैँसी कुखुरा बाख्रा पाले जस्तो होइन क्या छोरी, कुकुर पालेपछि घरको स्ट्यान्डर्डै बढ्छ, खान्देऊ त। के सब्जी हजुर, हजुरको बुवा त रातभरि मन्दिरको बाहिर चिसोमा सुतेर बस्नु भएको छ, हेर्नु ज्वरो पनि आछ, हामी त पूजा गर्नु गएको ठ्याक्कै देखेर लिएर आएको, मन्दिर बाहिरमा सुतिरहनु भएको रहेछ हजुर, ल हेर त झन् घरबाट बाहिर ननिस्किनुहोस् है बुवा भनेर भन्छु, भनेको त फिटिक्कै मान्ने होइन, ल हेर्नुहोस् त खम्बेजी के खानुपर्छ के लाउनुपर्छ म घरैमा ल्याइदिन्छु, बाहिर ननिस्किनुहोस् बुवा भन्छु, यी छोराले यति धेरै माया गर्दाखेरि पनि माया नगरे जस्तो तपाईँको नजरमा परेन, मान्छे बुढो भएपछि सम्झाउन धेरै गाह्रो हुँदो रहेछ खम्बेजी, एकचोटि सम्झाइदिनुहोस् न हाम्रो बालाई। ल सुन बा, तपाईँ त यो उमेरमा आएर यसरी न्यु खोजेर घर छोडेर जानुहुन्न,
हेर्नुहोस् त, यति धेरै माया गर्ने छोरा नातिनी छ, छोरा नातिनीलाई त जे जे खानु मन लाग्यो त्यो त्यो लिएरनु भन्नुपर्छ, छोराले ल्याउँछ नातिनीले बनाउँछ खुवाउँछ, बुढेसकालमा अब न्यु खोज्नु चाहिँ हुन्न नि बा। त्यही त खपेजी, क्यान मेरो छोरीलाई भन्दा पनि बढी माया बाले गर्छु, तर बाले देख्नुहुन्न कि पिल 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 रोइदिनुहुन्छ, घरै छोडेर बाहिर गइदिनुहुन्छ, कति नमजालाई हेर्नुहोस् त यो छोरो। बाबु हस् तपाईँले भने मान्छु, मलाई श्रवण कुमारले माया गरे जस्तै गर्छ यो छोरोले है, त्यही भएर म तपाईँले भने मान्छु हस्। नमस्कार, हजुरहरूले हर्के हल्दार भर्खरै हेरिसक्नुभयो, म हर्के हल्दारको लाउरी बा। हजुरले यस च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।